नमस्कार, आज चाहिँ हामी तृष्णा गुरुङको माया पिरती भन्ने गीत सिक्न गइरहेका छौँ। यो गीतको लागि चाहिँ तपाईँहरूलाई केपो चाहिन्छ होइन, थर्ड फ्रेटमा। यदि केपो भएन भने चाहिँ बार कर्डहरू छ, सबै बार कर्डले बजाउनुपर्छ। त्यही भएर तपाईँहरूलाई अप्ठ्यारो हुनसक्छ इफ युआर अ बिगिनर, त्यही भएर केपो भए चाहिँ राम्रो। अब केपो बिना चाहिँ कर्डहरू म देखाइदिन्छु होइन, पहिला केपो छैन भने बी फ्ल्याट मेजर अनि ई फ्ल्याट एड नाइन। ई फ्ल्याट एड नाइन भनेको चाहिँ होइन, सी एड नाइनलाई चाहिँ फिफ्थ फ्रेटमा सार्ने हो। अब केपो नभएको कारणले चाहिँ थर्ड स्ट्रिङले चाहिँ तपाईँहरू म्युट गर्नु होला, नत्र भए राम्रो सुनिँदैन। म्युट गरेन भने, म्युट गऱ्यो भने अलिक राम्रो सुनिन्छ। भयो बी फ्ल्याट मेजर होइन, ई फ्ल्याट एड नाइन, सी माइनर, त्यसपछि जी माइनर अनि एफ मेजर। के पो भएन भने चाहिँ ए कर्ड हो होइन, अनि तृष्णा गुरुङको पनि भिडियो छ, लिरिकल कर्ड देखाएकै भिडियो। त्यसमा चाहिँ यो केपो बिनाको कर्डहरू देखेको लेखेको छ होइन, लिरिक्स सहित। अब म लिङ्क पनि त्यही हालिदिन्छु, हेर्नु होला, हेरेको छैन भने चेक गर्नु होला। अब केपो राखिसकेपछि होइन, कर्डहरू चाहिँ जी मेजर, यो भनेको चाहिँ बी फ्ल्याट मेजर हो, सी एड नाइन, यो भनेको ई फ्ल्याट एड नाइन, अब म्युट नगरे नि हुन्छ थर्ड स्ट्रिङ। ए माइनर, यो चाहिँ सी माइनर हो खासमा, त्यसपछि ई माइनर, यो चाहिँ जी माइनर हो होइन खासमा। अब इफ ई माइनर सेभेन बजाए नि हुन्छ तपाईँहरूले, अनि डी मेजर लास्ट फाइनल कर्ड, यो भनेको चाहिँ एफ मेजर हो। अब गीतको फर्स्टमा चाहिँ एउटा सानो मेलोडी छ होइन, यस्तो टाइपको, यो बजाउनु चाहिँ होइन, फोर्थ स्ट्रिङको फोर्थ स्ट्रिङलाई ओपन बजाउनु पऱ्यो होइन, चारचोटि चारचोटि ओपन होइन फोर्थ स्ट्रिङलाई, त्यसपछि फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट भयो होइन यस्तो, अनि त्यसपछि थर्ड स्ट्रिङ ओपन, यति हेरौँ होइन, त्यसपछि थर्ड स्ट्रिङको सेकेन्डमा एकचोटि बजाउने होइन, त्यसपछि सेकेन्डबाट फोर्थमा ह्यामर पुलिङ, अनि त्यसपछि थर्ड स्ट्रिङ ओपन दुईचोटि, यसलाई दुईचोटि रिपिट गर्ने, त्यसपछि फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट, थर्ड स्ट्रिङ ओपन, त्यसपछि फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट फेरि बजाउने, त्यसपछि फोर्थ स्ट्रिङ ओपन। बिस्तारै बजाउँछु हेर्नु है, अब सेकेन्ड पालामा चाहिँ यस्तो चेन्ज छ, यतिसम्म चाहिँ सेमै हो होइन, चेन्ज कहाँ छ भने अब चाहिँ थर्ड स्ट्रिङको फोर्थबाट फोर्थमा बजाउने एकचोटि होइन, अनि फोर्थबाट फिफ्थमा ह्यामर पुलिङ, अनि ब्याक टु सेकेन्ड दुईचोटि बजाउने टुमा होइन यस्तो। त्यसपछि सरी, त्यसपछि लास्टमा चाहिँ फेरि सेकेन्डबाट फोर्थमा ह्यामर पुलिङ, अनि त्यसपछि थर्ड स्ट्रिङ ओपन दुईचोटि। बिस्तारै हेरौँ होइन, तपाईँहरूलाई यो फास्ट बजाउनु पर्ने हुन्छ होइन, फर्स्टको त्यो चारचोटि बजाउने यसरी,
यो गाह्रो लाग्छ भने चाहिँ तिनचोटि बजाइहाल्छ अलिक बिस्तारी, अनि यसरी तिनचोटि बजाइहाल्छ। अब पाम म्युटिङ गरेर बजायो भने अलिक राम्रो, अझै राम्रो सुनिन्छ यस्तो। नगरेर बजाउनु भएन, जसरी बजाउनु मन लाग्छ सजिलो लाग्छ त्यसरी बजाउनु होला। अब यो बजेर आएर चाहिँ कर्डहरू चाहिँ जी मेजरमा होइन, तिनचोटि तिन बिट बजाउने, वान टू थ्री, अनि फोर्थ पालामा चाहिँ सिआर नाइन, फेरि वान टू थ्री फोर, यस्तो सिआर नाइन होइन यो बजाउने बेला चाहिँ। अब गीतको स्ट्रमिङ भन्नुपर्दा चाहिँ यस्तो टाइपको सेलो टाइपको छ हल्का, डाउन अप स्ल्याप अप डाउन, डाउन अप स्ल्याप अप डाउन। यसरी बजाउनु भएन, बिस्तारै हेर्नु न, डाउन अप स्ल्याप अप डाउन होइन। अब गीतको कर्डहरू हेरौँ, गीत सुरु हुन्छ जाउला माया साथमा रुधिरी, जी सिआर नाइन, नाच्दै गाउँदै रातमा त्यो चुनेली सिआर नाइन। अब यो प्याराग्राफ होइन, जिआर जी अनि लास्टमा एन्ड गर्ने बेला चाहिँ सिआर नाइन। अब त्यसपछि माया पिराती थेनु सिर, माया पिराती थेनु सिर माथि, यो भन्ने बेला चाहिँ माया पिराती भन्ने बेला चाहिँ ए माइनर, माया पिराती अब थेनु थेनु शिर माथि जी मेजर, माया पिराती थेनु शिर माथि, यही नै होइन। अब एउटा इन्ट्रो छ, एउटा सोलो छ यस्तो टाइपको, म बजाउँछु होइन पहिला, यस्तो होइन। अब यो चाहिँ सेकेन्ड स्ट्रिङको सिक्स अनि सेभेन, ए सरी सिक्स एट है, सिक्स एट अनि सिक्स। अब यो के पो मैले होइन, के पो सिक्स भनेको छु होइन, कन्फ्युज नहुनुहोला, के पो लगाएर चाहिँ थर्ड भन्नुपर्ने, तर मैले सिक्स नै भनिरहेको छु अहिले, कन्फ्युज चाहिँ नहुनुहोला होइन, सिक्स एट सिक्स होइन, त्यसपछि एटबाट इलेभेनमा स्लाइड, हेरौँ है बिस्तारी, त्यसपछि त्यसपछि सेकेन्ड स्ट्रिङकै एट सिक्स, थर्ड स्ट्रिङको सेभेन, अनि फेरि सेकेन्ड स्ट्रिङको एट सिक्स, त्यसपछि त्यसपछि थर्ड स्ट्रिङको एट, सेकेन्ड स्ट्रिङको सिक्स एट, फर्स्ट स्ट्रिङको सिक्सबाट एटमा ह्यामर, ह्यामर गरे नि भयो, स्लाइड गरे नि भयो अरे, त्यसपछि यस्तो होइन, त्यसपछि फर्स्ट स्ट्रिङको एटबाट टेनमा स्लाइड, अनि त्यसपछि फर्स्ट स्ट्रिङको एट सिक्स, सेकेन्ड स्ट्रिङको एट, अनि फर्स्ट स्ट्रिङको एट फेरि, अनि फर्स्ट स्ट्रिङको सिक्स, पुल अप गरे नि भयो एटबाट सिक्समा होइन, लास्टमा यस्तो गरे नि भयो, नत्र यस्तो गरे नि भयो, हेरौँ है म बिस्तारै बजाउँछु फेरि,
यही नहीं हो। अब त्यसपछि अर्को प्याराग्राफ सुरु हुन्छ। बज्यो मादल झरेको डालैमा, साटौ सुख दुःखलाई बिर्सेर। अब यो भन्ने बेला होइन, बज्यो मादल झरेको डालैमा, CR9 होइन। अब सेकेन्ड लाइन भन्ने बेला चाहिँ साटौ सुख दुःखलाई बिर्सेर, फुल जी मेजरमा होइन। त्यसपछि आउँछ दुख दुख मै छ के गर्नु कर्ममा, दुख मै छ के गर्नु कर्ममा, ई माइनर लास्टमा। त्यसपछि घाँसै काटिदिन्छ घाउ घरमा, एकपटक फेरि यो लाइन हेरौँ है त, सुरुदेखि हेरौँ है त। बज्यो मादल झरेको डालमा, साटौ सुख दुःखलाई बिर्स, दुःखमै छ के गर्नु घाँसै काटिदिन्छ गाउँ। CR9 फुल जीमा, त्यसपछि जी ई माइनर CR9 अनि जी, त्यसपछि जुनी भरि सम्झना साँचै मन आजै होइन। यो भन्ने बेला चाहिँ जुनी भरि सम्झना साँचै मन ए माइनर अनि लास्टमा जी मेजर अनि आजै मात्रै नाचौ न नाच छम छम, आजै मात्र रातैमा नाचौ छम छम, ए माइनर होइन डी मेजर अनि जी मेजर, त्यही नै हो। त्यसपछि फेरि पहिलाकै रिपिट हुन्छ होइन, सेम पहिलाकै कर्ड प्रोग्रेसनमा जान्छ। एकचोटि गीतसँगै बजाइ टाइम मिलाउनु होला अनि तपाईँहरूलाई प्र्याक्टिस हुन्छ। यदि केही बुझ्नु भएन भने कमेन्ट सेक्सनमा मलाई केही सोध्न सक्नुहुन्छ, अनि ट्याब चाहिन्छ भने मलाई कमेन्टमा भन्नुहोस्, म एक्सचेन्ज गरिदिउँला। त्यही हो गाइस, होइन मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला र अरू भिडियो नि हेरिरहनु होला। थ्याङ्क यू।